नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2078 साल श्रावण महीना 30 गते शनिवार, तदनुसार अगस्त 14 तारीख सन 2021, नेपाल संवत 1141 गुलाथ्व, सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर, श्रावण शुक्ल पक्ष को आज षष्ठी तिथि, चित्रा नक्षत्र शुभ योग कर करण आनंद आदि योग में आज काण योग पड़े को छ। सूर्योदय समय बिहान 5:34 रहेको छ भने सूर्यास्त साँझ 6:41 में होने छ। आज जन्मिएका र अब जन्मिने बाल बालिकाहरू सबैको तुला राशि होने छ। चंद्रमा को वास आज पश्चिम दिशा में चंद्रमा को स्वरूप रहन गएको छ सेतो। आज रुद्री जुरेको दिन रहन गएको छ। जस्तै आजको लागि आज षष्ठी तिथि का देवता आज कार्तिकीय रहेका छन् भने बारका देवता आज भगवान विष्णु नारायण हुनुहुन्छ। त्यस्तै आज चन्द्रमा सेता हुनाले आजको दिन यहाँलाई नयाँ काम गर्दा कार्य सिद्धि हुने राम्रो दिन मानिएको छ। वृषै करकटे तौलिके श्वेत सिद्धि सिद्धिदायक शुभ दिन आज रहन गएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज अदुवा खाएर काम गर्नुहोस्, कार्यमा छिटो तर कि सफलता मिल्छ। वृष राशि सिंह राशि र कन्या राशिलाई आजको बार घात बार रहेको छ। आज कपाल काट्नको लागि त्यति राम्रो दिन मानिँदैन, शरीरमा तेल लगाउनलाई राम्रो मानिन्छ र नयाँ कपडा लगाउनु पनि आज राम्रो मानिँदैन। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने आज विजय प्राप्ति हुने दिन रहेको छ। यो महिनाका देवताको नाम हो श्रीधर र देवीको नाम कान्तिमती रहन गएको छ। आज शनिबारको दिन आज नुन फलाम तेल यो घरभित्र ल्याउनु त्यति राम्रो मानिँदैन, दान गर्नुको लागि उत्तम मानिन्छ। सम्भव हुन्छ भने शनिबारको दिनमा यी चिजहरू घरभित्र ल्याएर राख्नु त्यति उचित मानिँदैन, अघिल्लै दिन अहिपछि ल्याउनु राम्रो मानिन्छ। र आजको लागि विभिन्न रूपमा कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको शुभ मन्त्र रहेको छ ओम सं शनिश्चराय नमः। आज शनिदेवलाई स्मरण गरेर काम गर्नु, कार्य छिटो तर कि सफलता मिल्छ। आज भगवान श्रीधर नारायणलाई पनि स्मरण गर्नु, सोम नमो भगवते वासुदेवाय। र आजको दिन विशेष राम्रो होस् भन्नुको निमित्त ठुला बडाको सम्मान गर्नु अझै राम्रो हुन्छ। जस्तै हजुरबा हजुरआमा त्योभन्दा ठुला बडा अथवा दिन दुखी कसैको सेवा गर्नु पनि आजको लागि उत्तम दिन मानिएको छ। विशेष महत्त्वपूर्ण जानकारी, 32 गते सोमबारको दिनमा अग्नि जुरेको दिन रहन गएको छ। अग्नि जुरेको दिन 32 गते रहन गएको छ। रुद्री जुर्ने दिनमा विशेष गरेर आज जुरेको छ। रुद्री भोलि पनि रुद्री लगाउनको लागि सायद जुरेको छ। भगवान शिवजीको वास भोलि पनि राम्रो रहेको छ। रुद्री गर्नको लागि उत्तम दिन आज र भोलि रहेको छ यो महिनाको लागि विशेष गरेर। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वृष राशिलाई रुद्राक्ष लगाउनको लागि चारमुखी छमुखी र सातमुखीलाई उत्तम मानिन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन अनुकूल रहन रहेको हुनाले आज तपाईँको भाग्यले साथ दिनेछ। तपाईँलाई आज बौद्धिक क्षेत्रमा राम्रो सफलता मिल्ने, आकस्मिक कुनै लाभ हुने, काममा गर्नमा जोस जाँगर हिम्मत आउने, आज ज्ञान प्राप्ति हुने र राम्रा राम्रा कार्यमा तरक्की गर्ने शुभ दिन रहेको छ। वृष राशि समय तपाईँको पनि राम्रो देखिएको छ। घर परिवारमा केही राम्रा काम हुने सङ्केत देखिन्छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन पद प्रतिष्ठा बढेर आउला। शरीर फुर्तिलो चङ्गा उत्साहित र धर्म कर्ममा नि आस्था हुने राम्रो दिन रहेको छ। मिथुन राशि समय आजको दिन ग्रह गोचर यहाँको लागि आजका ग्रहले मध्यम फल देखाएको छ।
कुनै काममा राम्रो प्रगति होला, तर कुनै कुनै काममा अलिकति कतै कतै सङ्कट पनि देखा पर्न सक्छ। र प्रत्येक काममा ध्यान दिएर काम गर्नुहोला। सावधानीपूर्वक गरिएका कार्यहरू भने सार्थक हुने, सफल हुनेछन्। कर्कट राशि आजको ग्रह गोचर भने तपाईँको प्रतिकूल चन्द्रमाको असरले गर्दाखेरि कसै कसैलाई स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, कसै कसैलाई अलिकति मानहानि हुने र आफन्तसँगको लेनदेन कारोबारले फाटो ल्याउन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु, यात्रा गर्दा लेनदेनमा विचार पुर्याउनै पर्ने आजको दिन रहेको छ। सिंह राशि समय राम्रो छ, तपाईँको आत्मबल बढेर आउला। हरेक काममा फुर्ती, उमङ्ग, उत्साह जागेर आउनेछ। सोचे जस्तो दिन आज यहाँको सफल दिन देखिएको छ। कन्या राशि समय यहाँको लागि पनि आज खुसियालीपूर्ण दिन हो। आज तपाईँको मुखमा सरस्वतीले बास गरेकी छिन्, हातमा लक्ष्मीले बास गरेको दिन। सबै कामहरू तपाईँको सरासर बन्दै जाला, घर परिवारमा खुसियाली छ होला। तपाईँलाई पनि आज काम गर्नमा उत्साह, उमङ्ग जागेर आउने शुभ दिन यहाँको रहेको छ। तुला राशि आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई निकै राम्रो खुसियाली बोकेर आएको छ। साथीभाइको रमझममा झुम्ने आज दाम्पत्य जीवन होस्, अथवा प्रेमी प्रेमिकासँगको मिलन होस्, अथवा तपाईँलाई आजको दिन राम्रा राम्रा व्यक्तिसँगको सम्पर्कले आजको दिन यहाँको लागि धेरै उपलब्धिमूलक, राम्रो र तरक्की प्रगति हुने खालको समय देखिएको छ। वृश्चिक राशि समय यहाँको लागि आजको दिन भने काममा अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने खालको दिन हो। आजको दिन आफ्नो पारिवारिक समस्याले सताउने, अनावश्यक धन खर्च हुने र आज ग्रह बिग्रिएको हुनाले स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। दाम्पत्य जीवनमा विश्वासको सङ्कट आउन सक्छ। मन चञ्चल चञ्चल भइरहने खालको दिन छ। हरेक काममा हरेक क्षेत्रमा ध्यान दिएर कार्य गर्नु राम्रो हुनेछ। धनुराशि समय राम्रो छ आजको दिन तपाईँको लागि भने यस्तो दिन हो। आज चारैतिरबाट राम्रै राम्रा कामहरू बन्ने, रोकिएको काम पुरा हुने, सबैले तपाईँलाई भरोसा गर्ने आजको दिन भने यस्तो मङ्गलमय दिन यहाँको व्यतीत हुनेछ। मकर राशि समय यहाँको पनि राम्रै दिन छ, तर कार्यक्षेत्रमा केही विलम्बको योग छ, तर राम्रो छ। नयाँ नयाँ काममा आज राम्रो अवसर प्राप्त होला। मित्रजनको सहयोग सद्भाव प्राप्त होला। समग्रमा यहाँको दिन आज फलिफाप हुने नै देखिएको छ। कुम्भ राशि समयले आजको दिन यहाँको लागि मध्यम फल देखाइरहेको छ। कसै कसैसँग अलिकति मनमुटाव हुन सक्छ। ध्यान दिएर बोलीचाली व्यवहार गर्नुहोला र धेरै जसो काम तपाईँको राम्रो हुनेछ, तर धैर्य भएर विचार पुर्याएर काम गर्नुहोस्। तपाईँको लागि आजको दिन सफल हुने देखिएको छ। मीन राशि समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। तपाईँले आजको दिन ग्रह गोचरले प्रतिकूल असर छोडेको हुनाले आज मन चञ्चल भइरहला। आज कसै कसैलाई प्रेम प्रसङ्गमा, घर परिवारमा तनाव बढ्न सक्ने, कसैको मनोबल आज खस्किन सक्ने। आजको ग्रह गोचर तपाईँको लागि, तपाईँलाई आज कोही कोही कसै कसैलाई भने कुबाटोमा पनि लाग्न बेर नलाग्ने दिन हो। सावधानी भएर काम गर्नुहोला। धैर्य भएर विचार पुर्याएर राम्रा भावना लिएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। भगवान् भोले बाबा शिवजीको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। सदा यहाँको घरमा सुख शान्ति सौभाग्य प्राप्ति होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 31 गते आइतबारको दिन रुद्री जुरेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु।